नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ मनराज गौतम युट्युब च्यानलमा। आज म तपाईहरुलाई कसरी सीएमडी बाट वाइफाई हटस्पट क्रिएट गर्ने भनेर सिकाउन गएको छु। यसको लागि तपाईले सीएमडी लाई ओपन गर्नुहोस् रन एज एडमिनिस्ट्रेटर गरेर। ओपन गरिसकेपछि अब तपाईले कोड हाल्नु पर्ने हुन्छ नेट एसेन्स WLAN सेट होस्टेड नेटवर्क मोड इक्वल्स टु allow SSID equals to अब SSID को नाम अनि की इक्वल्स टु त्यसको पासवर्ड के राख्न चाहनुहुन्छ त्यही त्यति राखिसकेपछि इन्टर थिच्नुहोस्। इन्टर थिचिसकेपछि हेर्नुहोस् hosted network mode has been set to allow भने SSID of hosted network has been successfully changed. User key password of the hosted network has successfully changed भनेको छ। अब हेर्नुस् अब त्यसलाई अन गर्न त्यो सेट त भयो, अब अन गर्नु पर्यो हटस्पटलाई। के गर्ने भन्दाखेरि नेट एसेन्स अनि WLAN स्टार्ट होस्टेड नेटवर्क। हेर्नुस् अहिले यता साइडमा मोबाइलमा वाइफाई टिपिरहेको छैन। अब हेर्नुस् इन्टर थिचेपछि होस्टेड नेटवर्क स्टार्टेड भन्नु, यसलाई रिफ्रेश गर्नुहोस् अथवा एकचोटी अफ गरेर अन गर्नुहोस्। अफ गरेर अन गर्नुहोस्। हेर्नुहोस् टिभी। अब तपाईले यसलाई टेस्ट गर्न सक्नुहुन्छ यही पासवर्ड हालेर कि माथि जुन पासवर्ड हाल्नुभयो त्यही पासवर्ड हाल्नुहोस् अनि हेर्नुहोस् कनेक्टमा थिच्नुहोस् अनि कनेक्ट हुन्छ। अब हेर्नुहोस् यसलाई अब डिसेबल कसरी गर्ने अफ अफ गर्नको लागि नेट एसेन्स WLAN स्टप होस्टेड नेटवर्क गरेर इन्टर थिच्नुहोस्। इन्टर थिच्नुहोस् होस्टेड नेटवर्क स्टप्ड। हेर्नुहोस् गइसक्यो। अब हेर्नुहोस् अफ गरेर रन गर्नुहोस् त हुन्न अथवा रिफ्रेश गरे नि हुन्न। अब हेर्नुहोस् यस्तै गरेर तपाईले वाइफाई हटस्पट सेटअप गर्न सक्नुभयो। र यस्तो भिडियो चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो भिडियोलाई लाइक कमेन्ट र शेयर गर्न नबिर्सिनु होला। धन्यवाद।